यत्रा बुनेछ नि त बुनाइ चाहिँ यो हो नि त है नयाँ नयाँ बेहुला हो ऊ पनि हाम्रो काम भइरहेको छ है यहाँनिर देखिरहनु के छु को ल आइपुग्यो ल हाम्रो बेहुला चाहिँ उही हो है खाट लिएर आइ ल रविन सर भुस्खाने गाउँदै भुरी ठुलो हुन्छ भनेको सुनेको थिएँ त कुरा ए ल ठिक छ कहाँ थुकेको अगाडि भाइ त स्कुलबाट आएको अब सायद साथीहरूको गजब छ यार हेलो नमस्ते सबैजनालाई अनि फेरि पनि स्वागत छ हामीहरू चाहिँ आज यहाँ माथि जाँदैछौँ गाउँभन्दा माथि हाम्रो कुइकुन्डा भन्ने गाउँमा बिहे छ हाम्रो भाइको अनि बिहेको लागि चाहिँ हामीले भैँसी लगेर जाँदैछौँ अनि हामीहरू त्यतै अब कामहरू पनि सघाउँछौँ गएर भैँसी तान्दैछ हाम्रो मिलन बुबु यहाँ चाहिँ हाम्रो रोहित सर छ अनि हाम्रो भैँसी देख्न सक्नुहुन्छ ले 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 ओ माय गॉड अनि हामीहरू चाहिँ यहाँ भैँसी लगेर जाँदैछौँ बिहेको लागि चाहिँ यो नभई नहुने अरे अनि हामीहरू यहाँबाट लगेर जाँदैछौँ अनि माथि अरू पनि छ सुँगुर कुखुरा के हुन्छ है हामीहरू त्यहाँ माथि पुगेर तपाईँहरूलाई देखाउनेछौँ अनि हामीहरू आज कति 2 बज्न लागिसक्यो दिउँसोको है अब कति बजे पुग्छौँ हामीले आज के कामहरू सघाउन भ्याउँछौँ तपाईँहरूलाई सबै देखाउनेछु ल हामीहरू गइयो भैँसी लगेर बिहेको लागि बबाल गरी खाने हो मासु 29 गतेको बिहे हो है भाइको बिहे चाहिँ अनि हामीले चाहिँ आजै भैँसी लगेर जाँदैछौँ आज लगेर अब भोलि यताउता मिलाउनु पर्ने हुन्छ अनि कामहरू सघाउनु पर्ने हुन्छ हामीले है सोल्डीहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु के कस्तो हुन्छ है ब्लग अब बिहेको बिहे त अझै आउनु बाँकी छ अझै छ आज तर गइगयो भोलि एक दिन छ भोलि कामसाम गर्दा ठिक भइहाल्छ हजुर पर्सि चाहिँ बिहे छ यसलाई चाहिँ जे सुहाएको छ के झोला पनि भुरी पनि यत्रो पल्टेको छ है होइन ठेक्डा ठेक्डाएर पनि देखिन्छ साँच्चीले लास्टै सुहाइरहेको छ हौ यतालाई भैँसी तान्दाखेरि क्या यता हेर्न अनि भुँडी पनि घुस्खाएर बनाएको हो कि ओइ घुस्खाएको जस्तो त भुँडी त घुस्खाने गाउँदै भुँडी ठुलो हुन्छ भनेको सुनेको थिएँ त अनि भुँडी ठुलो ठुलो त लु हेर त लु अनि यस्तो भुँडी ठुलो भइसकेपछि त अनि घुस्खायो भनेर अहिले त चिनिनु थालेको छ है हामीहरू यहाँ कुइकुन्डा स्कुल छेउमा आइसक्यौँ अनि कुइकुन्डा स्कुलको विद्यार्थीहरू देखा परिरहेछ के नाम तिम्रो कहाँ हिँडेको बिस्तारी बिस्तारी लरिन्छ ए ल नगरौँ ल केटा जाऊ भोक लागेन हाम्रै गाउँको केटाकेटीहरू रहेछ हाम्रो असुरो यहाँ छ लोन्द्रे भाइ पनि रहेछ ल जाऊ जाऊ ल आऊ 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 ल साथीहरू हामीहरू चाहिँ यहाँ गाउँमा आइसकेको छौँ अनि यहाँनिर सबै कुराहरू रेडी चाहिँ हुँदै रहेछ यो के भन्छ डेराहरू है अनि बाँकी कामहरू छ अब हामीहरू देखाउँछौँ हामीले चाहिँ भैँसी यहाँ राखेको छौँ है गेट देखिराख्नु भएको छ तपाईँहरूले अनि तपाईँहरूलाई म यहाँ भित्र देखाउँछु के भइरहेछ जय आउनु भएको म अघि मात्रै हो ल ठिक छ यहाँ पाहुना बस्ने डेराहरू बनाइरहनु भएको छ यस्तो रमाइलो छ है गाउँको बिहे यस्तो दामी हुन्छ है वाउ त्यहाँनिर धेरै सामानहरू पनि छ जस्तो छ कुखुरा रहेछ है यति धेरै कुखुराहरू रहेछ कतिवटा 1, 2, 3, 4, 34 कुखुरा रहेछ यहाँ सुँगुर भैँसी नखानेलाई चाहिँ यो तयारी गर्नुपर्ने हुन्छ हामीले अब खै आउँछ आउँदैन त्यो पनि थाहा छैन भरे बेलुकी आउँला कि आयो भने अहिले बोल्नुहुने चाहिँ हाम्रो अङ्कल हो उहाँको छोराको चाहिँ बिहे हो मेरो भाइको अनि तपाईँहरूलाई म अरू ठाउँमा घुमाउँदा जान्छ है के बनाएछ साथीहरूले यताबाट सट्टसँगले ओ यो चाहिँ भान्से डेरा होला सायद बारेर सबै रेडी गर्नुभएको रहेछ एकदम राम्रो लाग्यो यहाँबाट चाहिँ आउने जाने हुन्छ है अनि अरू त के छ र है त्यो डेरा देखाइहाल्यो तपाईँहरूलाई अनि गेट चाहिँ बाँसहरू गाडिसक्नु भएको रहेछ अनि
अब हामीले चाहिँ त्यहाँ बाँस गाडेको ठाउँमा चाहिँ नरिवलको पातहरूले सबै हजुर ल आए नरिवलको पातहरूले सबै भुन्नुपर्छ है। अनि यहाँनिर चाहिँ काम गर्ने केटाहरूलाई देखाउनु गइरहेको छ सबैजनालाई के हो लगाइदिएको हाँस्छ त नि सबै अनुहार लुकाउँदैछ कसै ल हाम्रो अङ्कल रमाइलो हुनुहुन्छ नाचिदिनु न अङ्कल एकचोटि नाच्नमा गीत गाइन्छ म गीत गाइन्छु नाच्नु एकचोटि ल कान्छी तिम्रो माया छ छैन गाउनु खोइ त होइन के छ हाम्रो कोपा ठिक छ हाम्रो भाइ ठिक छ बेठिक छ बेठिक छ अनि दिनै रिन्छ हिरो भएर आएछ हिरो भइदिएको साथीहरू म यता गएँ ल बे घरतिर ल भन न यता हेरेर ल म बिहे घरतिर जाँदैछु अब त्यहाँ बोलाइराख्नु भएको छ मलाई ल साथीहरू लागेँ म जाउँ न गएको यता सबै ल अब म लागेँ झोला बोकेर कसैले लिएर आएको छु कसैली ल अब म जाँदैछु टक्क यहाँनिर गेट रेडी गर्नुभएको छ अब यहाँ नरिवलको पात पनि यहाँ छ चप्पल टन्नै छ मान्छे पनि टन्नै होला सट्टसँगले हामीहरू आइपुग्यो ए अङ्कलहरू पनि हुँदो रहेछ देवाहरू चिया खाँदैछौँ अहिले चाहिँ हामी यहाँ आएर घरमा आइपुगेर यहाँ मेरो यहाँ छ अनि हाम्रो कोकु यता हुनुहुन्छ अनि रोहित सर के छ चिसो तातो हान्ने छन् होइन र यहाँ बहिनी पढ्दै हुनुहुन्छ है कृष्टिका यहाँ चाहिँ म छु है खाइयो है के तिन पानी खाइयो कि चिसो खाइयो ततेर बनिएको होला होइन ल ठिक छ मिलनलाई देख्न चाहे चम्पा भाउजू बारी सिने हो यही खाएको होइन है एक टक त्यहाँनिर चिया नास्ता खाएर है आइसक्यौँ यहाँनिर कामहरू सघाउनको लागि साथीहरू टन्नै छ काम सघाइराख्नु भएको छ अब हामी पनि गर्नुपर्नेछ यहाँनिर सबै साथीहरूले काम सघाइराख्नु भएको छ एकदम खुसी लाग्यो यसरी चाहिँ हुनुपर्छ हाम्रो अङ्कल चाहिँ भुँडी ठुलो बनाएर यहाँ परेर मात्रै बसेको देखिरहेको छु के हो पाराको नि ल दाउरा बसाइसक्यो के हो सक्यो ठिक छ के छ ठिक छ अब दाउरा पनि ओसारिसक्यो होइन अब भोलि मात्रै राखा ढालिदिन्छ ब्रोइलर त्यहाँ देखाइदिइहालौँ पो देखाइसके ए भरे काट्न थालिहालिन्छ सायद साथीहरूको गजब छ यार हाम्रो तिन टुक्रे कान्छ यहाँनिर काम गरेको भन्दा नै उभिएको मात्रै देखिरहेको छु होइन तर किन बुढे सब्जीलाई के सोध्नु होला र भुडी ठुलो भएर ठेस ठेस भइरहेको होला अनि हामीहरू चाहिँ अब गेट बनाउन जाँदैछौँ अब गेट बनाउनु पर्छ है यहाँनिर साथीहरू खटिरहेछ ए यो चाहिँ बिछाउनको लागि हो ल त साथी हो हाम्रो हजुर आयो आयो ल ल अङ्कल ल हाम्रो भाइ त स्कुलबाट आएको हो अब अनि हाम्रो गाउँमा यस्तो यस्तो छ नि त स्कुल छुट्टी नभई नभई आएर काम सघाइरहनु भएको छ अनि यहाँनिर अब के गर्नुपर्ने अङ्कल यहाँ यो गेट चाहिँ ठुलो भयो त्यसलाई अब मजाले बुनेर चाहिँ गर्नु नभ्याएर चाहिँ यसलाई अलिक सानो बनाउनु भनेपछि यसलाई अब अलिक सानो बनाउनु पर्ने भयो अनि अक्लो पनि भएछ नि त यता हो एकदम गाह्रो छ है कहाँ थुकेको अगाडि के बार्नु लागेको यहाँ चाहिँ हाम्रो साथीहरू एकदम भन्दा धेरै खटिरहेछ नि त यो आफूहरूले बनाएको होला है सबै ल ठिक छ हामीहरू पनि सघाउँछौँ अब हाम्रो यता साथीको बिहे पनि हुन्छ होला सायद होइन नयाँ नयाँ बेहुला हो ऊ पनि आजको खास बेहुला चाहिँ मैले तपाईँहरूलाई देखाएको छुइनँ किनभने बेहुला चाहिँ आज बजार गएको छ अनि अहिले आउँछ होला म तपाईँहरूलाई देखाउँछु गाउँ डुल्नु पो ए कसकोमा ल ठिक छ त ल यहाँनिर आयो हाम्रो यसलाई सारेर सक्यौँ यहाँ पुरिँदैछ बिहेको यस्तो दामी कामहरू ए
उतार यता जाने आउने जाने मान्छे भयो नि त है बाटो के को लागि अंकल यो भाटा ए ल ठिक छ पाउनालाई बार्दिनु अरे सकेसम्म होइन अब सेउलाको डेरा भए पनि राम्रो चाहिँ हामीले बनाउँछौँ होइन त्यही हो यहाँनिर अङ्कलले बार्नु लाग्नु भएको छ पकड्नुपर्छ काटेर चाहिँ ल किन हो बार्यो भने राम्रो हुन्छ अलिकति लिएर भए पनि यसो बार्दै न बिछाएर यस्तो राम्रो बनाउनु भएको छ अब यहाँ माथि चाहिँ सुकुलहरू लिएर टक्कसँग राखिदिन्छौँ उहिलेदेखि आएको हाम्रो रीति संस्कृति है त्यही तरिकाले गरिरहेछौँ अहिलेको हाम्रो बिहे ठिक छ मेरो ठिक छ भाइ तेरो छ एकदम ठिक छ मेरो ल अनि सन्चै छ सन्चै हो यता आउँछ कता आउने यता आइज न ल घुस खाएर बनेको भुँडी है यो चाहिँ मान्छेहरूले नि आज भोलि भुँडी ठुलो छ कि यो मान्छेले घुस पक्कै खान्छ भन्ने कुरा यहाँनिर आइसकेको छ क्या कति करोडको खाइयो दस करोड छ है चिरौँ छिटो न छिटो छिटो रात पर्व छिटो गर जल्दी गर्न यार भाइ भोलि यहाँनिर रेडी गरिसकेर रागा कटिङ हुन्छ भोलि ल यहाँनिर चाहिँ खाट लिएर आइसक्यो हाम्रो साथीहरूले यहाँनिर भान्से डेरामा राख्नुपर्ने हुन्छ ठिक छ होइन कहाँदेखि ल्यायो कसको थिए ल आइपुग्यो ल हाम्रो बेहुला चाहिँ उही हो है ल ठिक छ नि हेलो आइहाल्यौँ न ल ओ ल रविन सर हाम्रो बेहुला भाइ पनि आइसक्यो तपाईँहरूलाई देखाइहाल्यो है अङ्कलहरू पनि आउनुहुन्छ अघि नै आएको अङ्कल पुरा काम सकिसक्यो नि यहाँ अब त्यहाँ गर्दा ल ल अब हाम्रो यहाँनिर काम चाहिँ यो छ अब यो बाँट्ने छौँ हामीहरू हाम्रो अङ्कल खतरा हुन्छ ल बाँट्नु पर्यो है दामी हाम्रो रोहित सर सानै उमेर भए पनि खतरा गरेर यहाँनिर बुन्नुहुन्छ नि त त्यही भएर यता पनि बाँट्ने हो अहिले तुरुन्तै तुरुन्तै बिहेको लागि तर्काई यहाँनिर यति धेरै सामानहरू छ कोपी मात्रै रहेछ यहाँ चाहिँ एक बोरा अनि आलु त कति हो कति अनि यहाँनिर चाहिँ गाजरहरू रहेछ है गाजर अनि यो मुलाहरू अनि यहाँनिर कन्टी छ है यो चाहिँ तलबाट लिएर आएको छौँ यहाँ बेहुला भाइ छ खटिरहनु भएको छ आफ्नै काममा है होइन आफ्नै बिहेमा खटिरहेछ हाम्रो रविन सरलाई हिरो देखिरहेछ जियोस् हो जुमै हान्नुपर्छ क्या देखेर त हिरो देखेको बेलामा त हो नि जुम हान्ने होइन साह्रो चिसो हो त ल यहाँ त सक्नु आँटेछ नि त है यता पनि हुँदैछ सुरु कहाँ पुगेर आउनुभयो हाम्रो यहाँ अङ्कल छ च्याम्पियन हो हाम्रो अङ्कल ल अनि यताको त्यत्तिकै बाँधिरहेछौँ मान्छे नभएर अब यहाँनिर अहिले भ्याएपछि बाँध्छौँ पुरा बुनेछ नि त बुनाइ त यो हो नि त है चिसो भएर पो हात डङ्ग्रिसक्यो त जाडो एकदम चिसो छ है साथीहरू यो यस्तो काम गरेको ठाउँमा चाहिँ भ्यागुतालाई लातीले हानि पठाउँ न अगाडि आइरहेछ त ढक्रक्कै यस्तो काम गरेको ठाउँमा अनि भ्यागुता नि हात बाँधेर बसेर भक्कै दिएर खेदाउँदा कस्तो दामी हुन्छ हाम्रो काम भइरहेको छ यहाँनिर देखिरहनु के छुको के छुदैछ यो पुरान्छेले गेटहरू बनाइयो अनि अब बाँकी चाहिँ त्यो हुन्छ नि हामीले बाँस गाडेर माथि सबै त्यो हुन्छ नि कागजहरू टाँस्नु बाँकी छ त्यो काम चाहिँ भोलि हुन्छ होला आजको काम चाहिँ यताउता गर्दै टाइम पनि गयो रात परिसक्यो आजलाई भ्लग यति नै हाई